हेलो नेपाली कोडर्स वेलकम टु कोडिङ विथ मोबाइल इन नेपाली म सुजन तपाईँहरूलाई यस च्यानलमा स्वागत गर्छु। आज चाहिँ हामी डे 26मा छौँ। डे 26मा जस्तै कि हामीसँग एउटा क्वेसन रहेको छ, प्रोग्राम टु आर्मस्ट्रङ नम्बर इन सी युजिङ लुप फर लुपको सहायताले आर्मस्ट्रङ नम्बर पत्ता लगाउनु छ है। अब आर्मस्ट्रङ नम्बर पत्ता लगाउनुभन्दा अगाडि हाम्रो थाहा हुनुपर्छ आर्मस्ट्रङ नम्बर भनेको के हो। मैले यहाँ डेफिनेसन अफ आर्मस्ट्रङ नम्बर लेख्दैछु। आर्मस्ट्रङ नम्बर इज a number that is equal to the sum of cubes of its series। भन्नुको अर्थ आर्मस्ट्रङ नम्बर भनेको एउटा यस्तो नम्बर हो जुन चाहिँ कुनै पनि सङ्ख्या कुनै पनि आफ्नै नम्बरको त्यसको क्युबसँग के हुन्छ त्यो बराबर हुन्छ, त्यस्तो डिजिटलाई के भन्छ आर्मस्ट्रङ नम्बर भनिन्छ है। फर इक्जाम्पल यहाँ हेर्न सक्नुहुन्छ 0 1 156 370 371 and 407 are the Armstrong numbers। Let's try to understand why 153 is an Armstrong number है। अब यहाँ हेर्न सक्नुहुन्छ इक्जाम्पल यहाँ हामीले भनिहाल्यो 0 1 153 370 अथवा ड्यास धेरैवटा छन् होइन, ठिक छ। अब 153 चाहिँ किन आर्मस्ट्रङ नम्बर हुन्छ त्यसलाई हामीले प्र्याक्टिकल्ली हेरौँ। जस्तै यहाँ मैले नम्बर 153 लिएँ। 153लाई तपाईँले हेर्न सक्छु 1 को किप 1 मल्टिप्लाई 1 प्लस 5 को किप 5 मल्टिप्लाई 5 प्लस फेरि 3 को किप 3 मल्टिप्लाई 3 के गर्दैछु यहाँ लेखिदिएको छु। लेखिसकेपछि यसको एन्सर जसरी अब म यहाँ तपाईँहरूलाई निकालेर देखाउँछु। जस्तै ट्याप ठिकै 1 मल्टिप्लाई 1 को 1 प्लस अनि 5 मल्टिप्लाई 5 को 125 125 प्लस अनि 3 तिया 9 9 तिया 27 हुन्छ। त्यसपछि एन्टर फेरि कति हुन्छ 125 प्लस 1 126 प्लस 27 जोड्नु छ। सो 25 150 भयो, 125 र 25 150 भयो, बाँकी भयो 2 1 3 153 निस्क्यो एन्सर, ठिक छ। हेर्न सक्नुहुन्छ यो जुन हाम्रो नम्बर छ त्यसको बराबर हाम्रो यो सबैको जोड छ, जोडफल छ, यो फल छ, त्यही भएर यो आर्मस्ट्रङ नम्बर हो। ओके, अब हामीले आर्मस्ट्रङ नम्बरको चाहिँ एउटा बेसिक डेफिनेसन चाहिँ बुझ्यौँ। आर्मस्ट्रङ नम्बरको बेसिक डेफिनेसन चाहिँ बुझिसकेपछि अब म के गर्छु भन्दा यसलाई यसरी क्लोज गर्छु। क्लोज गरिसकेपछि एउटा न्यू लाइन लिन्छु। न्यू लाइन लिन पऱ्यो अनि म यसलाई कसरी कोडमा गर्ने भनेर म तपाईँलाई त्यो सिकाउँछु है। ओके, अब त्यसको लागि सर्वप्रथम म यहाँ बोइलर प्लेट कोड लाउँछु। बोइलर प्लेट कोड लगाइसकेपछि अब हामीलाई के आवश्यकता पर्ला है त। युजरबाट आर्मस्ट्रङ नम्बर निकाल्नु छ भने युजरबाट एउटा सबभन्दा सुरुमा त हामीलाई नम्बर दिनु पऱ्यो। त्यसबाट हामीले नम्बर लिन्छ नम्बर। त्यसपछि फल लुपबाट गर्दैछौँ भने अनिवार्य रूपमा त हामीलाई तपाईँको एउटा नम्बर माने कि आई लुप चाहिएको हुन्छ, बट लुप हामीलाई यहाँ काम छैन। त्यही भएर म एउटा टेम्पोररी नम्बर दिन्छु। टेम्पोररी नम्बर भन्नाले तपाईँको कुनै पनि जो पढ्ने चाहिएको एउटा टेम्पोररी नम्बर हुन्छ, ठिक छ। त्यसपछि टेम्पोररी नम्बर लेखिसकेपछि तपाईँको म अब जस्तै यहाँ क्युब निकाल्न पर्ने कुरा भएको थियो है। जस्तै यहाँ तपाईँ हेर्न सक्नुहुन्छ यो क्युब निकाल्न पर्ने छ। यसलाई अर्को भाषामा के भन्न सक्छ भन्दाखेरि टु दी पावर 3 होइन, टु दी पावर 3 भनी भन्छ होइन। 3 लाई अब तपाईँले एन पनि भन्न सक्नुहुन्छ नि। त्यसै गरी म यसलाई चाहिँ के भनेर व्याख्या गरिदिन्छु भने एउटा आर भनेर व्याख्या गर्छु। आरले चाहिँ के गर्छ त्यो क्युब दिने काम गर्छ है। आरले क्युब दिने काम गरिसकेपछि अब सम निकाल्नु पर्यो। सम इज इक्वल टु सम भन्नाले तपाईँको यो जुन हामीले यहाँ जोडेको छ नि यो जोडेको निकाल्नु पऱ्यो र कम्पेयर गर्नु पऱ्यो। जोडेको नि अगाडिको नम्बर बराबर छ कि नै भन्ने पहिले समको लागि चाहियो। म यहाँ के गर्छु समको सुरुवात डिफल्ट भनेर 0 नै होस्, ठिक छ। अहिले मेरो अन्दाजले हामीलाई चाहिएको कुरा यति नै हो। पछि चाहिएमा फेरि थप गरौँला है, ठिक छ। ओके, अब यति भइसकेपछि अब म सर्वप्रथम के गर्छु प्लेन ट्याब लगाएर युजरसँग एउटा नम्बर दिन्छु।
इन्जरसँग एउटा नम्बर लिँदाखेरि म यसलाई के गर्छु इन्टर नम्बर ओके त्यसपछि स्क्यानरबाट यसको लोकेसन डिक्लेरेसन गर्छु पर्सेन्ट डी मेरो किबोर्ड थोड़ा सा बिग्रेछ म एक मिनट मगाएको छु पर्सेन्ट डी स्ल्यास त्यसपछि हाम्रो जुन छ सरी कि एड्रेस नम्बर ठीक छ ओके ठीक छ अब हामीले यहाँ के गर्नु अब यतिको स्टेपमा मैले यहाँ पहिला भेरिएबल्स बनाएँ भेरिएबल्स बनाइसकेपछि युजरबाट नम्बर लिए युजरबाट नम्बर लिइसकेपछि अब चाहिँ मैले यहाँ फल लुप युज गर्छु के गर्छु फल लुप युज गर्छु फल लुपको अहिले मैले सिक्वेन्स लिएको छैन त्यो लिएर काम छैन मलाई त्यो हिसाबले ओके ओके temp is equal to number comma number रिभर्स साइनको हो यो रिभर्स साइनको यसको नेम चाहिँ मैले टकटक्कै बिर्सिएँ बट यही हामीलाई साइन युज गर्नुपर्ने हुन्छ यसको नेम चाहिँ मैले यसको ठिकै हुन्छ यो ओके नम्बर इज इक्वल टु नम बाई 10 गर्नुको कारण यसको लेभेन्डर निकाल्दा छ हामीले ठिक छ त्यसपछि फर्स्ट ब्र्याकेटभित्र मा अब लेभेन्डर आर इक्वल टु नम डिभाइडेड बाई सरी यसको लेभेन्डरको लागि पर्सेन्टेज 10 गरिदिनु म के गरिदिन्छु यो पनि तपाईँहरूलाई म अहिले स्टेप बाई स्टेप सिकाउँछु है पहिला म यति चाहिँ भ्याउँछु यति भ्याएपछि फेरि यो कसो यतिको काम चाहिँ भ्याउँछ कसरी काम हुन्छ यसको काम चाहिँ भ्याउँछ है सम प्लस ब्र्याकेट आर मल्टिप्लाई आर कमा ओके ओके अब मैले यहाँ कन्डिसन आफ्नो लगाइसकेको छु हेर्न सक्नुहुन्छ यहाँ मैले आफ्नो कन्डिसन लगाइसकेको छु कन्डिसन अनुसार अब म तपाईँहरूलाई पढेको छ भने यहाँ मैले युजरबाट नम्बर दिन्छु युजरबाट नम्बर यसो यहाँ मैले फल लुप लगाइसकेको छु फल लुपभित्र चाहिँ के हुने रहेछ टेम्पोररी नम्बर इज इक्वल टु नम यानि कि यो जुन नम्बर छ नि यो टुकै बराबर हुनेवाला छ भनेर मैले अगाडि भनिसकेपछि नम रिभर्स टु 0 यानि कि नम अगर 0 छैन भने मात्र अगाडिको प्रोसेस हाल्ने है ठिक छ त्यसपछि नम भनेको नम्बर इज इक्वल टु नम डिभाइडेड बाई 10 सुरुमा त्यसलाई डिभाइडेड बाई 10 गर्ने ठिक छ त्यसपछि अब यहाँ हामीले लेभेन्डर भनेपछि त्यति 0 आउँछ कि नै निशेष भागमा त्यो हामीले यहाँ के गर्ला छन् चेक गर्ला छन् ठिक छ ओके अब आर इज इक्वल टु 10 नम्बर मल्टिप्लाई लेभेन्डर बाई 10 गर्ने त्यसपछि सम इज इक्वल टु सम प्लस आर मल्टिप्लाई आर गरिसकेपछि अब हामीले यहाँ इफ एल्स कन्डिसन लाउँछौँ ओके त्यसको लागि म सपोज इफमा क्लिक गर्छु इफमा क्लिक गरिसकेपछि यहाँ म यहाँ डबल इन्भर्टेड कमाएर लेख्छु सम इक्वल 10 छ भने सम इक्वल 10 छ भने यसरी डबल इन्भर्टेड कमा किन पर्यो आई जस्ट फरगटन यसको आवश्यकता परेन ओके त्यो कन्डिसन भइगयो कन्डिसन लगाइसकेपछि अब के गरिदिनु पर्यो भन्दाखेरि पर्सेन्ट डी इज एन आर्मस्ट्रोङ नम्बर भनेर म यहाँ घोषणा गराइदिएँ फर्स्टमा तपाईँको एफएल्समा जहिले पनि पोजिटिभ कुरा राखिन्छ त्यसपछि के हुन्छ नेगेटिभ कुरा राखिन्छ ओके टेम्पको लोकेसन मैले यहाँ डिक्लेयर गरिदिएँ त्यसरी गरिदिइसकेपछि म एउटा सेमिकोलन लगाइदिन्छु र पुरा लाइन ल्याउने कस्तो कन्ट्रोल सिफ्टहरू लाग्छ काम गर्दैन कपी गरिदिन्छु कपी गरिदिएपछि फेरि म स्टेप लगाउँछु एल्स लेख्छु एल्स लेखिसकेपछि कन्ट्रोल पी गरेर यहाँ इज नट
एन्ड आर्मस्ट्रङ नम्बर भनेर मैले प्रिन्ट गरेको थिएँ। त्यो रिटर्न चिजहरू के फरक पर्दैन होला र ओके। र हाम्रो कोड एकदम रेडी भइसकेको छ। र मैले यसलाई सबैलाई पुरा गरिदिएँ भन्ने हेर्न सक्नुहुन्छ। म यसलाई छोपिदिउँ भने ठिक छ, हाम्रो कोड यहाँ रेडी छ। म पहिला यो बुझाइदिन्छु। मैले हेडिङ फाइलहरू राखेँ, त्यसपछि मैले यहाँ भेरिएबल्स बनाएँ। इन्ट फर फर नम्बर, अनि टेम्प फर टेम्पोररी नम्बर, त्यसपछि आर फर मल्टिप्लिकेसन, त्यो किप बनाउनु थियो नि हरेक नम्बरको, त्यो सबले जोड्न पर्ने थियो, त्यस कम्पेयर गर्न पर्ने थियो। ठिक छ, ओके। यो टेम्प बनाउनुको हाम्रो कारण के हो, जब कि टेम्पले पनि नम्बरै लिन्छ, नमले पनि नम्बरै लिन्छ। ठिक छ, अब हामीले जसरी कि हेर्न सक्छौँ, यहाँ एउटा कन्डिसन पास गरेछौँ। कन्डिसन के पास गरेछौँ, सम इज इक्वल टु नम हुनु पऱ्यो, टेम्प हुनु पऱ्यो। ओके, यानि कि सम र टेम्प भनेको टेम्पोररी नम्बर बराबर हुनु पऱ्यो। ओके, अब हामीले एउटा चाहिँ यहाँ के गरेछौँ भन्दाखेरि टेम्पोररी नम्बर इज इक्वल टु नम छ है, भनेपछि नम जुन छ नि, यो जुन नम्बर छ त्यो बराबर टेम्पोररी नम्बर छ है। भनेपछि यो बराबरको टेम्पोररी नम्बर छ भने तपाईँको यो जुन छ नि एलिमेन्टहरू निस्किसकेपछि तपाईँको नम्बर, टेम्प अनि सम इक्वल टु छ भने यो नम्बर तपाईँ यहाँ लेभेन्डरमा जान्छ, यसको अब यहाँ अर्को कामहरू भइरहेछ होइन। ओके, हाम्रो स्पेसिफिक एउटा नम्बर छ नि, त्यसको लागि हामी टेम्पमा त्यसलाई इक्वल टु गरायौँ। गराइसकेपछि त्यसलाई सम र टेम्प के गर्यौँ, इक्वल टु गरेर हेरौँ। इक्वल टु यानि कि बराबर छ भने चाहिँ तपाईँको जस्तै आर्मस्ट्रङ नम्बर हो, होइन भने चाहिँ नट आर्मस्ट्रङ नम्बर भनेर प्रिन्ट गरिदिनु पऱ्यो है। ओके, अब यति गर्ने बित्तिकै म यसलाई कन्ट्रोल एफ टिप्छु, किनकि मेरो राम्रोसँग सेट भएको छैन। ओके, म यसलाई रन गर्छु यो प्रोग्रामलाई। यो प्रोग्रामलाई रन गर्ने बित्तिकै यहाँ साइडमा हेर्न सक्नुहुन्छ, मेरो कर्सरमा हेर्नुहोस्, यहाँ टेम्प कोड लगाउन भनेर एउटा फाइल बनिसकेको छ। यहाँ केही छुट्याइसकेको छ, यसको माथिपट्टि यहाँ एउटा इरर आएको छ, इरर एक्सपेक्टेड सेमिकोलन, यसको माथिपट्टि छुट्टै छ र। ओके, यहाँ त छुट्टै छैन। ओके, यहाँ यो ब्राकेट हुँदैन। ओके, यहाँ यो ब्राकेट हुँदैन। यसलाई म रन गर्छु। त्यसैले यसलाई रन गर्ने फेरि एउटा चाहिँ इरर के आयो भन्दाखेरि एएसएम रिड्युस सट्टर नम्बरमा जुन छ यहाँ पऱ्यो है, इन्ट मेन यहाँ किन जायो, इन्ट मेन 16मा त इन्टमेनको आवश्यकता छैन। ओके, नै यहाँ पो इन्ट मेन एक सेकेन्ड है, एक सेकेन्ड। अगर म ध्यान लिएर भने यस्तो हुन्छ, कपी गरेर म यसलाई पेस्ट गर्छु अनि यसलाई रन गर्छु। रन गरिसकेपछि यसले के भन्छ, ओके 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 ओके, माई मिस्टेक। मैले यहाँ फर लुपमा यहाँ के गर्दैछु, डबल इन्भर्टेड कमा युज गर्दैछु कन्डिसन ठाउँमा, त्यही भएर इरर दिइरहेछ। अब त नदिन पनि इरर, त्यही इरर दियो। कारण के हो भन्दाखेरि यहाँ कमा लाग्छ, फर लुपको कन्डिसन लिँदाखेरि मसँग धेरैवटा मिस्टेक भइरहेछ। ओके, अब इरर नदिन भन्ने। ओके, इरर दिएन, हाम्रो हाम्रो सुधारिएको कोड यो हो। मैले किन मिस्टेक के गरेको थिएँ, यहाँ कमा दिँदै थिएँ अनि तपाईँको यहाँ मैले डबल इन्भर्टेड कमा पनि लगाइदिएको थिएँ है। ठिक छ, अनि अर्को मिस्टेक के गर्थेँ, यहाँ त गरेको ठिक थिएँ बट कन्फ्युजनले गर्दा हुन्छ नि कहिलेकाहीँ। ओके, अब म के गर्छु, यसलाई रन गर्छु, यसको यो जुन छ पुरै डिलिट गर्छु। अब नयाँबाट यसलाई नयाँ टर्मिनलमा खोल्छु। नयाँ टर्मिनलमा हेर्न सक्नुहुन्छ खुलिरहेछ, यसलाई हातमा माथि गर्छु। यहाँ कन्ट्रोलर गर्न पुरै भइसकेको छ। यसलाई नयाँ टर्मिनलमा खोलेँ, एन्टर नम्बर भन्दैछु। 153 के हो, एउटा आर्मस्ट्रङ नम्बर हो। ओके, चेक गरौँ, 153 इज एन आर्मस्ट्रङ नम्बर। ओके, 153 आर्मस्ट्रङ नम्बर हो भने पक्कै पनि 154 त आर्मस्ट्रङ नहुन पर्ने हो। ओके,
एन्ड 154 इज नट एन आर्मस्ट्रङ नम्बर भनेर बराबर प्रिन्ट भइरहेछ। त्यसै गरी हाम्रो अर्को आर्मस्ट्रङ नम्बर कुन थियो? 460 थियो नि। 460 इज एन आर्मस्ट्रङ नम्बर। त्यसै गरी अब मानौँ आर्मस्ट्रङ नम्बर एउटा किप निकाल्नु छ भने 2 को किप के आर्मस्ट्रङ नम्बर हुनसक्छ? हुन सक्दैन। हेर्न सक्नुहुन्छ 2 इज नट एन आर्मस्ट्रङ नम्बर। 1 के आर्मस्ट्रङ नम्बर हुन्छ? 1 कमेन्ट गर्नुहोस्। 1 के आर्मस्ट्रङ नम्बर हुन्छ? ओके, एन्टर गरेर 1 इज एन आर्मस्ट्रङ नम्बर। यति गरी आजको साथीहरू हाम्रो प्रोग्राम यही म सघाउन चाहन्छु। हाम्रो कोड यही हो। यसलाई तपाईँले भन्नुहुन्छ भने म पिडिएफमा पनि दिन सक्छु। हस् त, धन्यवाद आजको लागि। फेरि भेटौँला नेक्स्ट भिडियोमा।